नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले विकासका लागि निजी क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउनका लागि निजी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न विकास निर्माणका कामहरू गरिरहेको छ। कसरी अगाडि बढिरहेको छ काठमाडौँ महानगरपालिकामा निजी साझेदारी कार्यक्रम, यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। राज्यको मुख्य काम र कर्तव्य नागरिक तथा राष्ट्रको सुरक्षा, देशमा विकास साथै शासन सञ्चालन गर्नु हो। समयक्रमसँगै राज्यको कार्यक्षेत्र विस्तार हुनाले साथै निजी क्षेत्र सक्षम बन्दै जाँदा राज्यले विकासमा निजी क्षेत्रलाई समेत सहभागी गराउन थाल्यो। यसै क्रममा सार्वजनिक निजी साझेदारीको अवधारणा सुरु भयो। काठमाडौँ महानगरले यही अवधारणा अनुसार निजी क्षेत्रसँगको साझेदारीमा विकासका विभिन्न योजना कार्यान्वयन गर्दै आएको छ। विकासमा निजी क्षेत्र र नागरिकको सहभागिता, सुरक्षामा नागरिक, प्रहरी र महानगरको साझेदारीता, सुशासन प्रवर्धनमा विज्ञ समूह र प्रशासनिक विज्ञता बीचको सहभागिताका अनेकन यस्ता ढाँचाहरू छन् जसले महानगरलाई महानगरवासीको सुविधाका लागि पूरा गर्नुपर्ने जिम्मेवारी वहन गर्नमा सघाउ पुर्याएका छन्। दिगो विकास र समृद्धिका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने उद्देश्यले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप अगाडि बढ्दै आएको छ काठमाडौँ महानगरपालिका। सरकारले नागरिकको सुविधाका लागि पूरा गर्नुपर्ने धेरै जिम्मेवारी रहेका हुन्छन्। सम्पूर्ण सुविधा तथा जिम्मेवारी सरकार आफैले पूरा गर्न सम्भव पनि देखिँदैन। त्यसकारण सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत सरकारले निजी क्षेत्रसँग हातेमालो गरेर विकासका कामहरू गर्दै आइरहेको छ। विक्रम सम्वत 2054 सालमा ट्राफिक आइल्यान्डबाट महानगरले सार्वजनिक निजी साझेदारी अवधारणाको सुरुवात गरेको थियो। तत्पश्चात सो अवधारणा अनुरूप विभिन्न विकासका काम सम्पन्न पनि भइसकेका छन्। महानगरभित्र निर्माण भएका आकाशे पुल, यात्रु प्रतीक्षालय, ट्राफिक चेकपोस्ट, सोलर, डस्टबिन, नयाँ बस पार्कको निर्माण लगायतका निर्माण कार्य पनि सार्वजनिक निजी साझेदारी कार्यका सफलता हुन्। महानगर क्षेत्रभित्रको भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी अवधारणाको अवलम्बन र अभ्यासका कार्यलाई आर्थिक वर्ष 2078-79 पनि निरन्तरता दिएको छ। महानगरको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा तय भए अनुसार यस वर्ष आर्थिक, सामाजिक, भौतिक विकास, सांस्कृतिक सम्पदा र शहरी पूर्वाधारका क्षेत्रहरूमा सार्वजनिक निजी तथा समुदाय साझेदारी सहभागिता मार्फत विकास तथा समृद्धि प्राप्त गरिनेछ। शहरी पूर्वाधारका क्षेत्रहरूमा आर्थिक, सामाजिक, भौतिक विकास, सांस्कृतिक सम्पदा, सार्वजनिक निजी तथा समुदाय साझेदारी सहभागिता मार्फत विकास तथा समृद्धि प्राप्त गर्न नीति दिइनेछ। चालु आर्थिक वर्षमा महानगरले सार्वजनिक निजी साझेदारी श्वेतपत्र जारी गर्ने कार्यक्रम तय गरेको छ, जसमा यस्ता प्रारूपमा सञ्चालित परियोजनाहरूमा सम्झौताको पूर्ण पालना भए नभएको, परियोजना सञ्चालनको अवस्था, वित्तीय तथा भौतिक प्रगतिको स्थिति, अपेक्षित उपलब्धि, रोयल्टी प्राप्तिको स्थिति लगायतका विवरण समेटिनेछन्। यसैगरी महानगरले सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालित परियोजनाहरूको अनुगमनसँगै सम्भावित परियोजनाहरूको पहिचान गरी नयाँ योजना कार्यान्वयनका लागि सम्भाव्यता अध्ययन गर्ने योजना अघि सारेको छ। महानगरले सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 जारी गरिसकेको छ। यही नीतिगत व्यवस्थामा रही महानगरले नयाँ योजनाहरूका सम्बन्धमा कार्य अघि बढाउनेछ। महानगरपालिका पक्ष भएका सार्वजनिक निजी साझेदारी प्रारूपमा सम्मिलित परियोजनाहरूका सम्झौता अनुरूप कार्य भए नभएको अनुगमन गरी सुधार गर्नुपर्ने अवस्था देखिएमा तत्काल आवश्यक व्यवस्था मिलाइनेछ। काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 ले निर्दिष्ट गरेको बमोजिम सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालन गर्न सकिने सम्भावित परियोजनाको पहिचान गरी छनौट भएका परियोजनाहरूको पूर्व सम्भाव्यता अध्ययन गर्नेछ।
महानगरले सार्वजनिक जग्गा प्राप्ति र तिनको संरक्षणका क्षेत्रमा उल्लेख्य कार्य गर्दै आएको छ। सार्वजनिक यस्ता जग्गाको संरक्षण साथै हरियाली प्रवर्धनको उद्देश्य सहित ती स्थानमा उद्यान निर्माणको कार्य समेत भइरहेको छ। महानगरले चालु आर्थिक वर्षमा समेत सार्वजनिक जग्गाको संरक्षण गरी तिनमा हरियाली कायम गर्दै मनोरञ्जन स्थलको रूपमा विकास गर्न र स्थानीय रोजगार अभिवृद्धि गरी आर्थिक एवं सामाजिक उत्थानका कार्यलाई टेवा पुर्याउन साझेदारीमा काम गर्ने नीति लिएको छ। महानगरले साझेदारी मार्फत अन्तरपालिकासँग समन्वय गर्दै महानगर क्षेत्रको धुलो र प्रदूषण न्यूनीकरणका लागि कार्य गर्ने योजना अघि सारेको छ। सार्वजनिक जग्गाको संरक्षण गरी मनोरञ्जन स्थलको रूपमा विकास गर्न, स्थानीय रोजगार अभिवृद्धि गरी आर्थिक एवं सामाजिक उत्थानका कार्यहरूलाई टेवा पुर्याउन नगर साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रको धुलो प्रदूषण न्यूनीकरणका लागि महानगरपालिकासँग सीमाना जोडिएका स्थानीय तहहरूसँग सहकार्य गर्नेछ। सामाजिक विकास राज्यको दायित्व बढ्दै जाँदा सबै क्षेत्रमा यसको प्रत्यक्ष उपस्थिति असहज हुन्छ। निजी क्षेत्र बलियो बन्दै जाँदा राज्य पक्षले सार्वजनिक सेवा प्रवाहका लागि निजी क्षेत्रसँग गरिने सहकार्य प्रभावकारी देखिएको छ। निजी क्षेत्रसँग पुँजीको पर्याप्तता, चुस्त व्यवस्थापन, जोखिम मोल्न सक्ने क्षमता हुने हुनाले पनि विकासमा सहकार्य सम्भव भएको छ। सार्वजनिक क्षेत्रले मात्रै विकास निर्माणका कामहरू गर्न सम्भव नभएकाले र निजी क्षेत्रसँग सहकार्य गरी यस्ता कार्यमा लक्ष्य हासिल गर्न सकिने भएकाले साझेदारी कार्यक्रमको अवधारणालाई काठमाडौँ महानगरपालिकाले पनि अवलम्बन गरेको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रभावकारी बनाउन भने सार्वजनिक क्षेत्रको नियमनकारी भूमिका र निजी क्षेत्रको कार्य सम्पादन भूमिका प्रभावकारी हुनुपर्ने देखिन्छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बगिरहेका नदीहरू धेरै ऐतिहासिक महत्त्व बोकेर बगिरहेका छन्। त्यस्ता क्षेत्रलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकाले पदमार्गका रूपमा पनि पहिचान गरेको छ। काठमाडौँको थापाथलीबाट टेकु दोभानसम्मको क्षेत्रलाई भने सम्पदा पदमार्गका रूपमा पहिचान गर्दै त्यसलाई अगाडि बढाइरहेको छ। यो प्रसङ्ग अबको पालोमा। नदी सभ्यता विकासको उद्गम थलो हो। नदी किनाराबाट नै मानव बस्ती विकासको थालनी भएको छ। जीवन निर्वाहका लागि पहिलो प्राथमिकता नदी धार्मिक मान्यतामा आस्था राख्नेहरूका लागि पवित्र तीर्थस्थल पनि हो। काठमाडौँ उपत्यकामा यस्ता धेरै नदी छन् जुन शताब्दीौँदेखि पुजिँदै आएका छन्। उपत्यका मुहान भई बग्ने बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूले अनेकन धार्मिक र पौराणिक आख्यान समेटेका छन्। यस्ता नदीहरूको सङ्गम तीर्थमा सुरु भएको सामाजिक, धार्मिक, सांस्कृतिक गतिविधि आज पर्यन्त छन्। नदी तटमा निर्मित विश्राम स्थल, मन्दिर, पाटी, पौवा, यसै गरी दाह संस्कारका लागि बनाइएका घाट लगायतका संरचनाहरू लामो समयसम्म उपयोगी बनिरहेका छन्। काठमाडौँ सभ्यताको इतिहास बागमती नदी र यसका सहायक नदीहरूबाट सुरु भएको हो। यस सहरको विकास पनि नदी तटलाई नै आधार मानि गरिएको छ, जस अनुसार कालमोचन घाटमा बागमती नदी र इच्छुमतीको सङ्गम हुन्छ। यसै गरी टेकु दोभानमा बागमती र विष्णुमती नदीको मिलन हुन्छ। राजा गुड कामदेवले काठमाडौँ सहर स्थापना गर्दै गर्दा यसको दक्षिणी सिमाना टेकु दोभानसम्म कायम गरी खड्ग आकारमा सहरको विस्तार गरे। यस अर्थमा टेकु दोभान काठमाडौँ सहरको दक्षिणी प्रवेश बिन्दु हो। टेकु दोभान र थापाथली बीचको बागमती नदी तटमा पनि यस्ता अनेकन सम्पदाहरू छन् जसले सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक, धार्मिक, सामाजिक लगायतका महत्त्व समेटेका छन्। थापाथलीबाट टेकु दोभानतर्फ पैदल यात्रा जाँदै गर्दा 2 किलोमिटर बीचको यो दूरीमा बागमती नदी तटमा 10 भन्दा बढी घाट, शवदाह गृह, सतल तथा मन्दिरहरू देख्न सकिन्छ। यात्राको सुरुमा थापाथलीमा रहेको भक्कारी देख्न सकिन्छ। त्यसपछि चेस पार्क हुँदै 10 नामी, उदासी, नाथ र बैरागी सम्प्रदायका जोगीहरूको अखडा रहेको छ। यसै गरी कालमोचन घाट, टुकुचा नदी तथा त्रिपुरेश्वर मन्दिर देख्न सकिन्छ।
टेकु दोभानतर्फ केही अगाडि गएपछि बागमतीको सबैभन्दा लामो घाट चन्द्रघाट र सबैभन्दा ठुलो घाट परिसर मुसाफिरखाना देख्न सकिन्छ। यसैगरी नेपाल आँखा अस्पताल पूर्णेश्वर महादेव पुरेत घाट यहाँका अन्य केही सम्पदाहरू हुन्। यस्तै हनुमानको ढुङ्गाको मूर्ति स्थापित भई त्यसैको नामबाट नामाकरण भएको हनुमान घाट, तीन देवल, पचली भैरव पचली घाट पनि यसै नदी तटका सम्पदाहरू हुन्। यसैगरी शाहकालको उत्कृष्ट नमुना मध्येको एक लक्ष्मेश्वर महादेव मन्दिर, वैष्णव सम्प्रदायको आराध्य राधाकृष्ण मन्दिर, जगन्नाथ मन्दिर पनि देख्न सकिन्छ। यी सम्पदाको अवलोकनसँगै अन्त्यमा टेकु दोभानमा आएर यात्रा समापन हुन्छ। बौद्ध सम्प्रदायमा चिन्तामणि तीर्थ भनेर चिनिने टेकु दोभानमा 10 भन्दा बढी स्तूप तथा चैत्य छन्। यसैगरी घाट तथा शवदाह गृहहरूले यो दोभानलाई घेरेका छन्। बागमती नदी तटमा रहेका यी सम्पदाहरूको महिमा र परिचयलाई जनमानसमा फैल्याउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका कार्यालयले बागमती सम्पदा मार्ग नदी मार्फत सहरको रूपान्तरण नामक पुस्तिका समेत प्रकाशन गरेको छ। ब्रिटिस काउन्सिल तथा स्टोरी साइकल सङ्घको सहकार्यमा महानगरको 11 नम्बर वडा कार्यालय मार्फत प्रकाशित सो पुस्तिकामा थापाथलीदेखि टेकु दोभानको सांस्कृतिक पदयात्रालाई लक्षित गर्दै यसैसँग सम्बन्धित मूर्त अमूर्त सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक विषय उल्लेख गरिएको छ। पुस्तिकामा त्यस क्षेत्रमा भएका मानव निर्मित प्राचीन भौतिक संरचना, तिनको बनावट र महत्त्वबारे वर्णन गरिएको छ। सम्पदाहरू अतिक्रमणमा पर्दै गर्दा पुस्तिकाले सूचना, जानकारी, चित्र र नक्साको माध्यमबाट त्यस्ता सम्पदा र सम्पदा मार्गको महत्त्व दर्शाउँदै यसलाई पुनर्जीवित गर्ने प्रयास गरेको छ। प्राचीन महत्त्वको यो क्षेत्र अहिले अव्यवस्थित बस्ती विकास र सहरीकरण साथै मानव अतिक्रमणका कारण ओझेलमा पर्दै गएको छ। नदी किनाराको अतिक्रमण र मन्दिर परिसरमै मानिसहरू स्थायी आवास निर्माण गरी बस्नाले सम्पदाहरू नासिँदै गएका छन्। जन्मदेखि मृत्यु पर्यन्तका हर कर्ममा उपयोगी नदी र नदी तट अहिले मानव गतिविधिकै कारण दूषित बनेका छन्। महानगरपालिका कार्यालयले नदी तटका यस्ता सम्पदाको संरक्षण गर्दै पैदल यात्रा मार्फत सम्पदाहरूसँग साक्षात्कार गर्न सकियोस् भन्ने उद्देश्यका साथ बागमती सम्पदा मार्ग निर्माण गर्दैछ। आशा गरौँ सम्पदा मार्गको निर्माण पश्चात नदीले गुमेको आफ्नो पहिचान पाउनेछ, साथै सम्पदाहरू सदा जीवन्त रहनेछन्। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजनमा काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।